नमस्कार अनि स्वागत गर्न चाहन्छौ कार्यक्रम इसलप्समा आज हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ गायिका ज्ञानु राणाजी उहाँसँगको अन्तर्वार्ता सुरु गरौ नमस्कार स्वागत छ यहाँलाई कार्यक्रममा नमस्ते सन्चै हुनुहुन्छ त यहाँ आरामै हुनुहुन्छ अ सन्चै छु हाल केमा व्यस्त हुनुहुन्छ त के प्रोजेक्टहरुमा काम गरिराख्नु भएको छ कसरी बितिरहेको छ यहाँको दैनिकी हाल त मेरो अब संगीतको नयाँ नयाँ एउटा सिर्जना भइरहेछ अनि भर्खर भर्खर मैले एउटा राष्ट्रिय गीत एउटा तीजको गीत अनि दुईटा भजन भर्खर भर्खर रेकर्डिङ सकेँ अनि एउटा नारायण गोपाल दाईको पुरानो एउटा सङ्गीत रहेछ रत्न शमशेर थापाको रचनामा मैले र शिशिर योगी भाइले भर्खर भर्खर रेकर्डिङ गऱ्यौँ एउटा चाहिँ आधुनिक गीत हो त्यो चाहिँ कान्तिपुर अहिले एफएमबाट बजिरहेछ भर्खरको मेरो अहिलेको अरू भजनहरू पनि भइरहेछ र त्यही रेकर्डिङमै व्यस्तै छु अहिले म हजुर यो सबै समयमा यो सबै बिजी सिड्युलमा यहाँले आफ्नो लागि कसरी समय निकाल राख्नु भएको छ यो म्युजिक प्र्याक्टिस गर्नको लागि कसरी समय निकाल्नुहुन्छ कस्तो भने म बिहान 4 बजे उठ्छु अनि मेरो 2 घन्टा प्र्याक्टिस हुन्छ सङ्गीतको अनि त्यसपछि अनि मेरो अरूहरू काम गर्छु अनि दिनमा मलाई अलिकति फुर्सद भएको हुनाले म चाहिँ स्टुडियो त आउने अनि स्टुडियोमा गएर म्युजिक एरेन्ज गर्ने गीतहरू रेकर्डिङ गर्ने त्यही काम गरिरहेछु यहाँ सानो हुँदाखेरि कतिको गीत सिक्न इन्ट्रेस्टेड हुनुहुन्थ्यो न त यहाँ एकदम गड गिफ्टेडै भनौँ होइन यहाँको भोइस सबै कुरा बट स्टिल सानोमा हुँदाखेरि चाहिँ कतिको बुवाले गीत सिक्न आऊ भन्नुहुँदाखेरि कतिको इन्ट्रेस्ट देखाएर सिक्नुहुन्थ्यो कि अलिकति लेजी खालको हुनुहुन्थ्यो यहाँ कस्तो भने अब म त पोखरामा जन्मेको होइन पोखरा बाटुले चौर गाउँमा जन्मेको अनि मेरो बुवा त थाहा छ होला धर्मराज थापा है अब उहाँको कस्तो थियो भने अब गाउँमा हामीहरू मेरो बुवाले फेरि धेरै लोकगीतहरू मात्रै सिकाउने आफू पनि गाउने अरूलाई पनि सिकाउने लेख्ने पनि काम गर्नुहुन्थ्यो उहाँले अनि त्यही सिलसिलामा मेरो घरमा कस्तो भयो भने लोकगीतहरूको मात्रै माहौल भयो कि अनि मलाई चाहिँ यति मेरो जिन्दगानी मेरो सानो यो बच्चाको समय सङ्गीतमै वातावरणमा बित्यो के यताउता केही पनि मलाई सोच्नै आउँदैन थियो फेरि त्यो गायन यात्रा सिलसिलाबद्ध भयो मेरो बुवा त एकदम चरण एकदम माथि पुगिसक्नु भएको थियो अनि उहाँका धेरै कलाकारहरू आउने धेरै मान्छेहरू आउने सिक्नलाई अनि कसरी गाउनुपर्छ गीतहरू भनेर सिक्न आइरहने घर घरती मान्छे आउने अनि घरमा चाहिँ तिनीहरूले गाएको गीत चाहिँ एकदमै मलाई चाहिँ सुनिरह म पनि फेरि इन्ट्रेस्टेड म गाउँछु भन्ने कुरा मेरो थाहा छैन मेरो बुवालाई फेरि मैले अलिअलि गुनगुनाउने गर्थेँ अनि त्यसपछि अनि के भयो भने एउटा मान्छे कलाकारलाई बुवाले एउटा जानी कहाँ हो राजै बाटो देखाइदेऊ भने एउटा लोकगीत सिकाइरहनु भएको थियो कि हजुर अनि त्यो गीत त मैले लुकेर सुनिरहेको थिएँ अनि मैले त आफैले बाई हार्ट गरेर म एक्लै गीत गाउन थालेँ म थालेपछि मेरो बुवाले सुन्नुभएछ मैले गाएको कि ए मेरो छोरी पनि गाउँदो रहेछ भन्ने कुरा बुवालाई परेछ र बुवाले मलाई बोलाउनु भयो अनि बोलाएर के भन्नु भने तिमी त एकदम मलाई त्यो गीत सुनाऊ त त्यो अस्ति मैले सिकाएको गीत अरू कहिले सुकाएको पछि मैले बुवाको अगाडि गाउँदा त बुवा एकदमै खुसी लाग्यो क्या बुवालाई त्यो सिकाएको मान्छेले भन्दा नि मैले राम्रो गाएछु अनि गाएपछि अनि बुवाले के भन्नु होइन यो गीत त अब म रेडियो नेपालमा तिम्रै स्वरमा म गाउँछु भन् बुवा त्यति बेला रेडियो नेपालको लोकगीत प्रबन्धक हुनुहुन्थ्यो है अनि लोकगीत प्रबन्धक यो रेडियो नेपालमा गीतहरू एकदम त्यो चलाउनुहुन्थ्यो अनि फर्स्ट टाइम मलाई म त्यति बेला 14-15 वर्षको थिएँ अनि मलाई लगेर बुवाले त्यो गीत गाउनु भयो रेडियोमा हजुर मैले केही सिकेको पनि छैन मैले केही यो सङ्गीत केही अभ्यासै गरेको छैन एकैचोटि मैले गएर रेडियोमा लाइभ रेकर्ड गरेँ गरेपछि त्यहाँ धेरैको प्रशंसा पाएँ मैले ठुल्ठुला अब त्यहाँको सङ्गीतकारहरू सबैजनाले तपाईँको छोरीले त धेरै मिठो गाउँदो रहेछ थापाजी तपाईँको छोरीले तपाईँको बाटो राख्छ तपाईँको बाटोमा उही हुन्छ आउँछ भनेर बुवालाई त्यति बेला भनेको म सम्झिन्छु त्यति बेला एउटा गीत गाएको 20 रुपियाँ दिन्थ्यो रेडियो नेपालले होइन अनि त्यो गीत गाइसकेपछि मलाई 20
रुपियाँ पनि मैले पाएँ कि हजुर त्यो पैसा मलाई यस्तो ठुलो लाग्यो कि के भन्नु अब मैले कति दिनसम्म मैले लुकाएर राखेँ कि खर्च पनि गरिनँ अनि त्यसपछि अनि मलाई मेरो गायन यात्रा त्यहाँबाट सुरु भयो अनि मलाई हरेक महिना महिनामा बुवाको कार्यक्रम हुन्थ्यो त्यसपछि अनि मैले त्यो जानी कहाँ हो राजे गाएपछि तिन तले घरको जोर बहाँ जिउ त यहाँ मन कहाँ भन्ने सल्ल अनि अर्को चौतारीमा मै बसे होला कि बर्को डाली नुगेर छोला कि भन्ने सल्लै हो जोवन कल्लायो भन्ने गाएँ बुवा फेरि मलाई अरूसँग गीत माग्न जानु पर्दैन थियो बुवा नै आफै लेख्ने आफै रचना गर्ने त्यस्तो भएको हुनाले मलाई चाहिँ सजिलो भयो कि त्यसपछि मैले तिम्रो हाम्रो भेट भएको दिन सङ्लो पानी धमिलो मन किन यस्तै गीतहरू फेरि गाएँ अनि गाउँदै गाउँदै मैले गरेपछि मेरो धेरै गीत हुन थाल्यो कि लोकगीत धेरै गीत हुन थाल्यो अनि मलाई के विचार आएन होइन अब यो लोकगीत मात्रै गाएर हुँदैन यो एउटा सक्षम गायिका त हरेक गीत गाउन सक्नुपर्छ भन्ने कुरा मलाई फिल भयो भएर मैले त्यही रेडियो नेपालमा एउटा गुरु हुनुहुन्थ्यो चेतनाथ शर्मा हजुर अनि उहाँसँग उहाँलाई के भन्यो भने मैले गुरु गुरुजी म मलाई एकदम शास्त्रीय गीत सिकाइदिनु शास्त्रीय गाउन मन लाग्यो भने मैले त्यसपछि उहाँले के भन्नु भने हुन्छ तिमी मसँग आऊ बिहान मर्निङ 6 बजेदेखि 7-8 बजीसम्म म सिकाउँछु हजुर उहाँ ज्ञानेश्वरमा बस्नुहुन्थ्यो पछि मैले उहाँसँग मैले यस्तै कन्टिन्यू गरेँ 6 वर्षसम्म सिकेँ शास्त्रीय सङ्गीत हजुर सिकेर मैले विशारद बिम्युज गरेँ यहीँबाट क्लासिकलमा बिम्युज गरेँ त्यति बेला ठ्याक्क मैले नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा जागिर पनि पाएँ त्यसपछि मैले पाएपछि त्यहाँ कस्तो भयो भने हरेक विधाको गीतहरू गाउनुपर्ने भयो त्यहाँ हरेक डान्सको गीतहरू गाउनुपर्ने भयो त्यसको लागि सबै प्लेब्याक मैले गर्नु पर्थ्यो प्लेब्याक मैले गर्नु पर्थ्यो अनि मेरो काम के भयो भने अफिसमा पनि गायन गाउने नै काम भयो अब घरमा पनि गाउने नै काम भयो मेरो त कामै सिङ्गिङ भयो सङ्गीत जीवनै सङ्गीत भयो गाउँदै आउँदाखेरि मलाई आधुनिक पनि एकदम गाउन मन लाग्यो कि अब मैले गाएको त थिएन अब यो आधुनिक गीतहरू पनि अब क्लासिकल गाइसकेपछि अनि हाम्रो समुजित बासकोटाज्यू भयो हामीसँग वरिष्ठ सङ्गीतकार उहाँसँग मेरो उहाँ पनि त्यही एकाडेमीमा चाहिँ आइरहे हुनुहुन्थ्यो पहिला हामी सँगै थियौँ उहाँले फेरि मलाई एउटा कसैले बुझेन मेरो मनको बहलाई भन्ने गीत सिकाउनु भयो अनि त्यो गीत फेरि मैले रेकर्डिङ गरेँ त्यो मेरो फर्स्ट मोडर्न सङ्ग हो त्यो मेरो अनि त्यो गीत रेकर्डिङ गरेपछि त्यो मेरो निकै राम्रो भयो धेरै नै आयो अनि त्यसपछि मैले दिव्य खालिन म्युजिक डाइरेक्टर हुनुहुन्थ्यो उहाँले मलाई 2 गीत दिनुभयो त्यो गीत पनि मैले रेकर्डिङ गरेँ अनि त्यस्तै मेरो गीतहरूको गायन यात्रा चलिरहेको थियो अनि अब मेरो ठ्याक्क बिहा पनि भइहाल्यो होइन त्यति बेलै अनि बिहा पनि भइहाल्यो अनि अब कस्तो भने अब बिहा भएपछि त्यति फेरि पहिला जस्तो फ्याटाफ्याटा गइरहने अन्त बाहिर निस्किरहने रेकर्डिङ गरिरहने त्यस्तो थिएन कि अलिकति यहाँको भेट कसरी भयो भेटको बारेमा पनि भनिदिनुहोस् न अलिकति थपिदिनुहोस् न भेट त कसरी भयो भने म त्यति बेला इन्टरमिडिएट पढ्नलाई गएको थिएँ यो ग्रेजुएटसम्म पढ्नलाई बङ्गलादेशमा गएको थिएँ यहाँबाट एसएलसी गरिसकेपछि अनि ग्रेजुएसन गर्नलाई म बङ्गलादेश गएको अनि उहाँ पनि इन्जिनियरिङ पढ्दै हुनुहुन्छ रहेछ त्यहाँ अनि त्यसपछि मैले चाहिँ त्यहाँ बङ्गाली गीतहरू खुब गाउँथेँ आफ्नो कलेजमा अनि त्यहाँको नेपाली सिङ्गरले बङ्गाली गीत गाउँ त्यहाँको प्रोग्रामहरूमा मैले धेरै बङ्गाली गीत गाएँ कसरी सिक्नुभयो नि त्यहाँ अब 4 वर्ष बसेँ नि त म बङ्गलादेशमा अनि त्यही सिकेँ मैले गाउन पनि गाह्रो थियो एउटै गीतलाई महिना दिनसम्म प्र्याक्टिस गरेर गाउनुपर्ने एउटै गीतलाई फेरि हामीले एकदमै रटेर गाउनुपर्ने किन अहिले जस्तो स्टुडियोमा गएर एकैछिन ट्युनिङ सुनेर ट्र्याकमा गाउने जमाना पनि थिएन त्यो रचना पनि त्यत्तिकै राम्रो हुन्थ्यो त्यति बेला यस्तो नि कालजै एउटा गीतहरू हुन्थ्यो र स्वर्णिम युग भने जस्तो लाग्थ्यो क्या मलाई धेरै डेडिकेसन पनि धेरै टाइम दिने एउटै गीतलाई थुप्रो टाइम दिने
यति मेहनत गरेर गाउनु भएको गीत छ यहाँले होइन, कति राम्रो गीतहरू छ, एकदम सदाबहार गीतहरू छ, त्यो गीतहरू यति मेहनत गरेर आफूले गाएको गीतहरू अहिले जुन रिमिक्स बनेर आउँछ, त्यो त्यो बारेमा यहाँको के विचार छ त? अब त्यो बारेमा अब के भन्नु, अब त्यो मलाई साह्रै उयो लाग्छ कि किन त्यो बेलाको ओरिजिनल, त्यो बेलाको त्यो ट्युनिङ, त्यो बेलाको फिलिङ्स, हामीले गाउँदाखेरिको फिलिङ्स, त्यो बेलाको त्यो एउटा हुन्छ नि त्यो र त्यो भास्ट डिफरेन्स छ। हजुर, त्यो कुनै अहिले म्युजिकले मात्रै त्यसलाई डेभलप गरेछ, त्यो अर्केस्ट्राले मात्रै डेभलप गरेको, नत्र त्यो फिलिङ्स भन्ने कुरा पुरानै ओरिजिनलमै हुन्छ। हजुर, प्रसङ्ग हल्का मोडौँ, अलिकति यहाँको इन्ट्रेस्टहरूको बारेमा कुराकानी गरौँ होइन। अपार्ट फ्रम सिङ्गिङ, गीत गाउन बाहेक यहाँलाई के गर्न चाहिँ एकदमै इन्ट्रेस्ट लाग्छ, एकदमै रमाइलो लाग्छ? पहिला त मलाई खेलमा यस्तै हो, त्यो ब्याडमिन्टन एकदम मन पर्थ्यो क्या मलाई, खेल है खेल्थेँ पनि म। पछि अलिकति उमेर बढ्दै गएपछि त्यो त्यो पनि हरायो, हराएपछि अहिले त मलाई कस्तो छ नि हबी छ अनि किताब पढ्ने के, ठुल्ठुलो वास्तविक यो रिलिजियस किताबहरू पढ्ने, भगवान्को किता अहिले किताबहरू पढ्ने, अनि आफूलाई एकान्तमा धेरै बस्न मन पराउने र आफ्नै एउटा सङ्गीतमा रमाउने, आफै बरु कोही छैन भने आफै गीत गाएर आफै त्यसमा आनन्द लिएर बस्ने, त्यही नै इच्छा छ अहिले चाहिँ। यहाँले पढ्नुभएको बुक्सहरूमा चाहिँ सबभन्दा फेभरेट चाहिँ कुन चाहिँ बुक हो? गीता। गीता, अराइट। सो एनिवेज, अर्को प्रसङ्गतिर, त्यसमा त अब छप्ने कुरै भएन, प्रसङ्ग हल्का मोडम होइन, यहाँलाई ट्राभलिङको कतिको सोख छ त? ट्राभलिङमा म एकाडेमीमा मैले जुन उपनिर्देशक भएर सङ्गीतमा काम गरेँ, हजुर 28 वर्षसम्म काम गरेँ त्यहाँ एकाडेमीमा, त्यति बेला म ट्राभलिङमा सिङ्गिङको हिसाब किताबमा म तिब्बत गएँ, चाइना गएँ, जापानमा 2 चोटि प्रोग्राम गर्न गएँ, थाइल्यान्ड अनि यो श्रीलङ्का अनि त्यसपछि पाकिस्तान, बङ्गलादेश, सबै ठाउँमा, इन्डिया पुरै गएको हुनाले म त ट्राभलिङ पनि मैले धेरै घुमेको हुनाले मलाई, म अमेरिका एउटा गएको छैन, अब त्यहाँ पनि मेरो अहिले त्यहाँको एउटा मेरो फ्यानहरूले फोन गरेर अब दिदीको एउटा प्रोग्राम राख्नु पऱ्यो भनेर भनिरहेछ, सायद म अब सायद यो 2-4 महिनापछि सायद जान्छु कि जस्तो छ त्यहाँ प्रोग्रामको लागि। अरू जापानमा त 2 चोटि प्रोग्राम भइसक्यो, त्यो त्यो एकाडेमीले त्यो कल्चर प्रोग्राम गर्दा म पुरै घुमिसकेँ। हजुर, ट्राभलिङ पनि मेरो एकदमै हबी छ, फेभरेट फेभरेट, सबभन्दा मनपर्ने, जान एकदमै मनपर्ने ठाउँ चाहिँ कहाँ हो त यहाँको? अब म एक्चुअल भने पोखरामा जन्मेको मान्छे, एकदमै नेचुरल ब्युटी भएको ठाउँमा म जन्मेको मान्छे है, हाम्रो पोखरा जस्तो राम्रो त कुनै पनि ठाउँ छैन होला जस्तो मलाई लाग्छ, मेरो भित्र आत्माको फिलिङ त्यस्तो लाग्छ, अनि त्यो भएर मलाई त आफ्नो देशको डाँडा काँडा, आफ्नो देशको गाउँघर, त्यो पोखरा पुरा घुम्यो भने त्यो यस्तो लाग्छ कि सायद विदेशभन्दा नै हाम्रो त्यही त्यही नै गाउँ पोखरा नै सुन्दर लाग्छ मलाई। गएँ म सबै ठाउँमा घुमेँ, म काश्मीर पनि गएँ, तिब्बत पनि गएँ, अब दुनियाँ अब त्यो हेरेँ मैले, चाइना हेरेँ, उता जापानको 2 ठाउँमा गाउँ गाउँमा मैले हेरेँ, तर आफ्नो देशको हाम्रो त्यो त्यो पोखराको त्यो माउन्टेन, त्यो त्यो ताल, त्यो बेगनास ताल, त्यो फेवा ताल, यसको लेभलमा त विदेशमा कुनै पनि छैन। यहाँलाई ट्राभलिङको त एकदमै सोख रहेछ, खानाहरूको चाहिँ कतिको सोख छ बनाउने खानेमा? अनि मलाई बनाउने भन्दा पनि खानेमा सोख छ, किनभने मैले आफ्नो बनाउने समय चाहिँ मैले यो सिङ्गिङमै टाइम दिएको हुनाले त्यति विधि बनाउनु पनि मलाई त्यति आउन त आउँछ, तर जस्ट राम्रो ठिकै बनाउँछु म। अनि खानामा चाहिँ म चाहिँ भेजिटेरियन हो, पुरै आज भेजिटेरियन भएको म चाहिँ 40 वर्ष भयो जबसम्म, किनभने मलाई यो नन भेज अलिक मलाई त्यति बिधि मन परेन र मैले भेजमा मैले जोड दिएँ र अहिले पनि म भेजमा धेरै मन पराउँछु, किनभने मलाई गायन यात्रामा पनि त्यसले धेरै सपोर्ट गर्यो, हजुर भेजिटेरियनले सपोर्ट गरे हुनाले मेरो निरन्तरता चलिरह्यो। भेजिटेरियन भएर चाहिँ गायनमा अझै सपोर्ट भयो भन्नुभयो, त्यो चाहिँ कसरी नि? त्यो कसरी भने अब नन भेजमा धेरै चिल्लो हुन्छ, मसला धेरै हुन्छ, पिरो अमिलोहरू
के हुन्छ नि त्यहाँ हैन अब पेजमा कस्तो हुन्छ नि यो शुद्ध खाना हुन्छ र हाम्रो यो घाँटीलाई पनि धेरै यसले असर गर्दैन र माइन्ड पनि एकदम ठीक हुन्छ स्वच्छ मन भइरा हुन्छ र गायन यात्रामा हामीलाई कन्सन्ट्रेट को बढी एउटा जरुरी जरुरी छ त्यो जरुरीको लागि बेज खाना एकदम इम्पोर्टेन्ट असै यति धेरै गीत पनि गाउनु भएको छ यहाँले यहाँलाई झन् चाहिन्छ पनि यहाँले यति धेरै गीतहरू गाउनुभयो होइन फरक फरक किसिमहरूको फरक जनराको गीत गाउनुभयो यहाँको चाहिँ पर्सनल फेभरेट कुन जनराको गीत छ त यहाँलाई कुन चाहिँ किसिमको गीत बढी गाउन मनपर्छ अब सुरुमा त मलाई लोकगीत भनेपछि धेरै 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 मनपर्ने होइन असै म लोकगीत किनभने बुवाको एउटा जेनेरेसन बुवाको एउटा संस्कारबाट मलाई पनि यो मेरो रगतै बुवाको रगत आएर हो कि क्या होस् लोकगीत एकदमै मनपर्ने है पछि मैले के मलाई लाग्यो भने मैले सबै प्रकारको गीत गाउँदाखेरि होइन सबैको गीत गाउँदाखेरि आधुनिक गीत पनि त्यत्तिकै अब भजन पनि त्यत्तिकै अब भगवान्को एउटा गुणगान गाइन्छ भगवान्को होइन भजनमा अब यो गजलहरू भनेको पनि एउटा माहौललाई क्रिएट गरेर गाइने गीतहरू हुन् सुगम सङ्गीतहरू त्यसले पनि मनलाई अलिकति एट्र्याक्सन गरिहाल्छ एउटा माइन्ड कन्सन्ट्रेट गराइहाल्छ एउटा खुसीको पन ल्याउँछ त्यसमा गीत चाहिँ सबै किसिमको राम्रो हो तर हामी नेपालमा बसेको हुनाले मलाई चाहिँ राम्रा किसिमका लोकगीतै धेरै मनपर्थे एकदम चटक मटक परेको एकदम अलिकति मोडर्न पनि मिसेको अलिकति लोकको एउटा रङ भएको त्यस्तो गीत भयो भने त्यस्तो खालको लोकगीतहरू चाहिँ मलाई धेरै मनपर्छ यहाँले अघि गीता मनपर्छ भने गीता किताबहरूमा गीता एकदम मनपर्छ भन्नुभयो भजन पनि बढी गाउनुहुन्छ यहाँले एकदमै आस्तिक हुनुहुन्छ कि क्या हो यहाँ म त आफ्नो जिन्दगी नै गीता मैले धेरै नै मैले एउटा भजन पनि गाएको छु जुन कि गीता पढेन भने त्यसको जिन्दगी नै एउटा व्यर्थ गइरहेछ भनेर एउटा भजन पनि गाएको छु मैले त्यो गीता भन्ने कुरा एउटा यस्तो इम्पोर्टेन्ट हो कि मान्छेको एउटा यस्तो इम्पोर्टेन्ट म त्यसको वर्णनै गर्न सक्दिनँ त्यस कारण हरेकले पढ्नुपर्ने गीता भगवान् कृष्णको र म कृष्ण भगवान्मा अति नै मलाई त्यो माया लाग्छ मनपर्छ भगवान् कृष्णको र उहाँको भजनहरू मैले धेरै पनि गाएको छु अस्ति भर्खर पनि मैले दुईवटा भजन गाएँ फेरि पनि अहिले नयाँ नयाँ भजनहरू बनाइरहेको छु त्यसमा भगवान्मा मलाई कृष्ण भगवान्मा मलाई धेरै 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 आस्था छ जबदेखि मैले होस सम्हालेँ उहाँलाई मैले सधैँ सङ्गीतको क्षेत्रमा दौडेको नै पाएँ बुवा मुवा बिचमा टक्राव पनि देखेँ मैले राति आउने कहिलेकाहीँ प्रोग्राम हुँदाखेरि अनि अब हाम्रो परिवारमा अब नेपाली परिवार अलिकति झगडा पनि देखेँ मैले सानोमा बहुतै देखेँ तर उहाँले कहिल्यै मान्छेन सधैँ सङ्गीत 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 न रात भन्छु न दिन भन्छु अनि म पनि गाउने प्रयास गरेँ तर सकिनँ यो ईश्वरको देन रहेछ अनि मुवामा एउटा आध्यात्मिकता पनि मैले धेरै पाएँ सधैँ भगवान् भोले बाबा शङ्करको भक्त होइसिन्थ्यो त्यसपछि बाबाजीहरू कहाँ जाने अनि सङ्गीत क्षेत्रमा लागेको देखेँ त्यसपछि अहिले त भगवान् श्रीकृष्णको भक्त होइसकेको छ एउटा टिपिकल हिन्दू नारी देखेको छु मैले मेरो मुवामा रियाज गर्ने बिहान 4 बजे उठेर अनि सङ्गीतको लागि विभिन्न खानामा परहेज गर्ने यी यावत परिश्रमको कारण पनि होला उहाँले यस केही त प्राप्त गर्नुभयो होला सङ्गीतमा तर अझै पनि प्राप्त गर्नु छ भन्नुहुन्छ सायद अर्को जन्म पनि सङ्गीतकै क्षेत्रमा रहेर त्यही नै क्षेत्रमा जन्म लिने उहाँको अभिलाषा छ ज्ञान राणा उहाँ नेपाली लोकगीत लिएर उदाउनु भएको हो तर आधुनिक गीतमा पनि उहाँको ठुलो योगदान छ र भजन र खास गरेर सेमी क्लासिकल गीतहरूमा पनि उहाँले चाहिँ निकै योगदान दिनुभएको छ यो क्षेत्रमा लगभग मैले बुझेअनुसार 55 वर्षभन्दा बढी भयो होला उहाँको योगदान
उहाँको योगदान वास्तवमा अहिले नेपाली साङ्गीतिक जगतले आजकल चाहिँ नि अलिकति सम्झेको जस्तो हो कि जस्तो लाग्छ र बिचमा उहाँलाई लगभग भुलिसकेको थियो जे होस् यो नाम चाहिँ नि एउटा नेपाली सङ्गीतको इतिहासमा एउटा नेपाली सङ्गीतको इतिहासमा चाहिँ नि एउटा लामो समयदेखि योगदान दिने एउटा जाज्वल्यमान नक्षत्रको रूपमा हामीले हेर्नुपर्छ ज्ञानु राणाजीलाई र उहाँको योगदानहरूको त वास्तव मूल्याङ्कन भएकै छैन किन लोकगीतमा लोकक्षेत्रमा लोकगायनको क्षेत्रमा उहाँको ठुलो योगदान छ समग्रमा भन्ने हो भने ज्ञानु राणा नेपाली सङ्गीतको तिनै विधा भजन आधुनिक गीत र लोकगीत यो तिनै क्षेत्रमा उहाँले ठुलो योगदान दिइसक्नुभएको छ वास्तवमा नै आधा शताब्दीभन्दा बढी उहाँको योगदान चाहिँ यो मुलुकलाई यो क्षेत्रलाई रहेको छ त्यस कारणले के भने अब यसको मूल्याङ्कन हुनु छ नि बाँकी छ एउटा इतिहास एउटा जिउँदो इतिहास भने पनि हुन्छ उहाँलाई हजुर यहाँले धेरै वर्ष भयो गीत गाउनुभएको है यहाँले पहिला र अहिलेमा पाउनुभएको डिफ्रेन्स हुन्छ नि गीत गाउँदाखेरि भोग्नुभएको कुनै एक्सपिरियन्स हुन्छ नि त्यसको बारेमा बताइदिनुहोस् न कस्तो नि अहिलेको गीतमा कमर्सियल छ म भन्छु अलिकति कस्तो भने हतार छ मान्छेलाई सुन्ने एउटा समय छैन अहिले हेर्ने छ जमाना छ त्यस कारण त्यो गीतहरूलाई त्यति बेति इम्पोर्टेन्ट दिए जस्तो मलाई लाग्दैन क्षणिक छ जस्तो अनि अब यो भिजुलाइज गऱ्यो हामी त अब गीत सुन्न बसेका हुन्छ त्यो हिरोइनपट्टि पो मन जान्छ त्यो मोडलहरू कस्तो छ अब उनीहरूले कस्तो किसिमले एक्टिङ गरेका छ त्यतातिर ध्यान जान्छ गीतपट्टि जाँदैन के हाम्रो पालामा के थियो त्यो भिजुलाइज थिएन नभएपछि त त्यो मोडल पनि छैन स्वर कस्तो छ त यसले कस्तो गीत गाएछ त यसको सङ्गीत कस्तो छ त यसको ओर्डिङ कस्तो छ त त्यो एउटा जान्थ्यो होइन अनि त्यस कारण मलाई त्यति बेलाको गीत र अहिलेकोमा अलिकति फरक लाग्यो बहिनी किनभने अब अलिकति मेहनत नपुग्या हो कि अलिकति अडियन्सहरूको चोइस भिजुलाइजमा गा हो कि अडियन्सहरूले नै त्यति त्यही मन परा हो कि त्यस्तो भएर मलाई अलिकति बास डिफरेन्स भइरहेछ हाम्रो सङ्गीत पनि अहिले कता गइरहेछ भने तिजको गीतहरू पनि धेरै यसो कस्तो राम्रा राम्रा तिजका गीतहरू हुन्छन् मेरो बुवाले अस्ति भर्खर मैले एउटा रेकर्ड गरेँ अब त्यस्तो अब तिजको गीत पनि कता के हो लोग्ने मान्छेले आएर गाउने तिजमा त केटाहरू त नाच्दैनन् नि तिज त एउटा षष्ठी मान्छेको एउटा चाड हो केटाहरूले गाउने केटाहरू नाच्ने त होइन नि यो के आएको यो विकृति मलाई यो चाहिँ कति मन परेको छैन यो स्वास्नी मान्छे दिदी बहिनीहरूको चाड हो उहाँहरूले नाच्नुपर्छ उहाँहरूले नै गाउनुपर्छ धेरै नै कमर्सियलाइज भयो त्यस कारण अहिलेको सङ्गीत मलाई अलिकति कस्तो लागिरहेछ भने के हो के हो कतातिर गइरहेछ हाम्रो नेपाली सङ्गीत त्यो ठिक बाटोबाट मोडेको जस्तो लागिरहेछ मलाई अलिकति त्यही भएर अब हाम्रो अमर गुरुङ दाईले भन्थ्यो मलाई एकचोटि त्यो एकाडेमीमा हेर आजको 10 वर्षपछि तिमीले नेपाली सङ्गीत के हो भनेर चिन्न तिमीलाई गाह्रो हुन्छ भन्नुहुन्थ्यो मलाई त्यो मलाई अहिले झल्झली याद आउँछ अमर गुरुङ दाईले भन्नु नेपाली सङ्गीत के हो त्यो कस्तो छ कहाँबाट आयो कस्तो छ कसरी गाउनुपर्छ भन्ने कुरा खोज्न आजको 10 वर्षपछि तिमी चिन्दैनौ नेपाली सङ्गीतलाई भन्नुहुन्थ्यो त्यो त्यो अहिले भइरहेछ कि याद सुनिरहेछु अब जानुभन्दा अगाडि हाम्रो भ्युवर्सहरूले हेरिराख्नु भएको छ हामीलाई यहाँको फ्यानहरूले हेर्दै हुनुहुन्छ उहाँहरूलाई केही सन्देश दिन चाहनुहुन्छ अब के भने अब सङ्गीत भनेको कुरा एउटा ठुलो एउटा जीवन हो हाम्रो आधा जीवनै हो सङ्गीत म भन्छु यसको लागि लाग्नु छ भने दिलो ज्यान गरेर लाग्नुपर्छ र हामीले सङ्गीतलाई जति माया गर्छौँ सङ्गीतले पनि हामीलाई त्यति नै माया गर्छ र यसलाई चाहिँ नबिर्सौँ साह्रै नै ठुलो कुरा छ यसलाई मनन गर्नुपर्छ भन्ने लाग्छ मलाई बिजी हुनुहुँदा तैपनि हाम्रो कार्यक्रमको लागि समय निकालिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद मेरो पनि धेरै धेरै धन्यवाद थ्याङ्क यू थ्याङ्क यू
हजुर यसका साथै हामी कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ अर्को साता पनि एक चिर परिचित अनुहारका साथ प्रस्तुत हुने नै छौँ तबसम्मको लागि म स्मारिका लगायत सम्पूर्ण ई सेलेब्स परिवारलाई बिदा दिनुहोस् नमस्कार